जिम जान्छौ पसिना झार्छौ तर पनि फ्याट किन कम हुँदैन? सबैभन्दा पहिलो गल्ती क्यालोरी डेफिसिट छैन। सो जिम गएर मात्र फ्याट कम हुँदैन। यो हजुरहरूको क्यालोरी इन्टेक भन्दा नि क्यालोरी एक्सपेन्डिचर धेरै भयो भने फ्याट कम हुने गर्छ, जुन चाहिँ हजुरहरूले डाइट प्लान गरेर अथवा आफ्नो एक्टिभिटी लेभल बढाएर गर्न सक्नुहुन्छ। दोस्रो गल्ती हजुरहरूको डाइटमा प्रोटिन एकदमै कम छ। सो प्रोटिन कम भयो भने मसल बन्दैन। सो मसल बनेन भने फ्याट लस एकदमै स्लो हुने गर्छ। सो थर्ड मिस्टेक इज हजुरहरूले कार्डियो मात्र गर्नुहुन्छ। कार्डियो मात्र गरेर हुँदैन। हजुरहरूले एभ्री विक 3 to 4 टाइम्स वेट ट्रेनिङ गर्नुभयो भने हजुरहरूको फ्याट लस एकदमै छिटो हुने गर्छ र मसल नि बन्दै जान्छ, जसले गर्दा बडी एकदम टोन्ड अनि एकदम राम्रो देखिन्छ। सो चौथो अनि फाइनल गल्ती हजुरहरूको निन्द्रा बिग्रेको छ। सो स्लिप इज भेरी भेरी इम्पोर्टेन्ट। हजुरहरूले 6 to 8 आवर्स स्लिप लिएन भने हजुरहरूको फ्याट लस हार्मोनले काम गर्दैन, जुनले गर्दा फ्याट लस एकदमै डिफिकल्ट हुने गर्छ। एट द एन्ड फ्याट लस भनेको वर्कआउट होइन, एउटा सिस्टम हो। खाना, निन्द्रा अनि ट्रेनिङ सबै मिल्यो भने मात्र रिजल्ट आउँछ। थ्याङ्क यू।